व्हाट्सएप इमो वाइबर मोबाइल कम्प्युटर इन्टरनेटको बेला पनि कसैले तपाईलाई चाहिँ लेटर पठाउँछ भनेको त्यो एउटा गुगल मात्र रहेको छ हजुर साथीहरू आज मलाई चाहिँ गुगलले यो भन्दा 11 महिना अगाडि जस्तै आजको डेट भन्दा 11 महिना अगाडि नै मलाई एउटा चाहिँ लेटर पठाएको थियो सो यो चाहिँ द इम्पोर्टेन्ट ट्याक्स रिटर्न डकुमेन्ट इन्क्लोज भनेर त्यो रिलेटेड मैले पनि भिडियो बनाएको थिए मैले चाहिँ यहाँ तपाईलाई देखाउन सक्छु है सो यस्तो खाले एउटा चाहिँ लेटर आएको छ विथ मेरो पोस्ट बक्स नम्बर मेरो डिटेल राखेर म चाहिँ हिजो चाहिँ मेरो घरमा यो आइपुग्यो खासै यस्तो अब युट्युबमा चाहिँ अलिकति त्यस्तो खासै म रेगुलरिटी त थिएन छ महिना ग्याप पछि फेरि पनि आएको थिएँ त्यही पनि अब केही आउँदाखेरि केही स्पेसल आउँदाखेरि जो कोही पनि खुसी नै भइन्छ म पनि खुसी नै भए है यो चाहिँ अब फेरि यसलाई चाहिँ मैले चाहिँ तपाईँहरू सामु नै मैले खोल्छु है एउटा भिडियो बनाउँछु भनेर तपाईँहरूलाई पनि एउटा इन्फर्मेटिभ हुन्छ को साथीहरूलाई आएको छ पक्कै पनि तपाईँ चाहिँ यहाँसम्म ड्राइभ भएर आउनु भएको छ भने चाहिँ तपाईँहरूलाई पनि यो लेटर आएको छ अथवा तपाईँ चाहिँ मेरो रेगुलर भ्युअर हुनुहुन्छ भने तपाईँहरूलाई पनि जिज्ञासा लागिरहेको छ यदि तपाईँहरू चाहिँ गुगलबाट चाहिँ है तपाईँले चाहिँ पेमेन्टहरू चाहिँ रिसिभ गरिराख्नु भएको छ तपाईँ चाहिँ युएसको सिटिजन होइन नन युएस सिटिजन हुनुहुन्छ भने पनि तपाईँहरूलाई चाहिँ यस्तो खाले लेटर कि चाहिँ तपाईँलाई चाहिँ यस्तो खाले एउटा चाहिँ लिफाफामा अथवा तपाईँको यो पत्रमा आउँछ कि नभए तपाईँको चाहिँ एउटा चाहिँ इमेलमा आउँछ गुगल पेमेन्ट समथिङ यस्तै तपाईँको टपिक्समा है र यसलाई चाहिँ मैले खोल्न चाहन्छु है यहाँ चाहिँ लिफाफाको यहाँ यतापट्टि रहेको छ यसलाई चाहिँ म सिम्पली पिल गर्छु है निकाल्छु सो निकाल्दा पनि निकाल्दैछु मैले है टाइट छ हजुर अब यहाँलाई चाहिँ यहाँबाट यसरी यो एउटा निकालोभित्र केही पनि छैन जस्ट यस्तो प्रिन्टेड छ है हेर्न सक्नुहुन्छ तपाईँहरूलाई पनि कुनै दिन आउन सक्छ है यसलाई चाहिँ सिम्पली यहाँ प्लिज रिसाइकल भनेको छ यहाँ एउटा चाहिँ जस्ट तपाईँले यहाँ देखिदिनुभयो यसलाई साइडमा राखौँ त्यसपछि यहाँ चाहिँ मलाई लेटर आएको छ अब पेमेन्ट पनि अलिक कम गरेर हो कि है तिनवटा लेटर छ यसमा नि है त्यसपछि यहाँ चाहिँ खासै त्यस्तो केही पनि छैन है मेरो यहाँ नाम छ तल नाम ठेगाना छ अगाडि त्यसपछि यहाँ चाहिँ तपाईँको चाहिँ 1042 इयर्स भनेको छ 2020 यो फेरि तिन चारवटा कपी हुन्छ यसको नि जस्तै तपाईँको यहाँ कपी सी कपी डी भनेको छ कपी बी भनेको छ है अनि कपी कोडहरू पनि यहाँ एक्सप्रेसन कोडहरू धेरै छ यार एकदम धेरै छ यस्तो कोडहरू दिएको छ है के कोड त्यसपछि यो फर्म यहाँ चाहिँ के नम्बरहरू एड गर्न भनेको छ सो यो चाहिँ 1042 इयर्स डिपार्टमेन्ट अफ ट्रेजरी इन्टरनल रेभेन्यू सर्भिस भनेको छ फरेन पर्सन युएस इन्कम सोर्स इन्कम सब्जेक्ट टु विथ होल्डिङ भनेको छ है तपाईँले चाहिँ यो चाहिँ यहाँ चाहिँ एउटा लिङ्क पनि रहेको छ यहाँ देखिरहनु भएको छ यो लिङ्कमा तपाईँले मैले यहाँ चाहिँ कम्प्युटरमा हेर्न चाहन्छु के चाहिँ छ त्यो लिङ्कमा भनेर है तपाईँहरूलाई पनि यहाँ देखाउँछु सो यहाँ चाहिँ एउटा लिङ्क रहेको छ यसलाई फर्दर प्रोसेस त गर्नु पर्यो है सो यसलाई चाहिँ सो म यहाँ जान्छु है त्यसपछि यहाँ दिएको लिङ्कमा मैले यहाँ प्रेस गर्छु www.irs.gov/foreign42 भनेको छ यसलाई क्लिक गरौँ है हजुर यस्तो खाले एउटा इन्टरफेस आउँछ त्यसपछि तपाईँको यहाँ चाहिँ विभिन्न कुराहरू रहेको छ यहाँ यस्तो खाले एउटा फर्म हुन्छ पिडिएफमा है तपाईँले यहाँ देखिरहनु भएको छ सेम यस्तै छ जस्तै नामहरू चाहिँ मेरो हालेको छ है अहिले यतिखेर चाहिँ अलिकति कम पठाएको छ है मलाई विभिन्न कुराहरू छ यहाँ पढ्न सक्नुहुन्छ है यो फर्मको पर्पज चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ युज फर्म 1042S रिपोर्ट इन्कम डिस्क्राइब्स द एमाउन्ट सर्भिस रिपोर्टिङ लेटर द रिपोर्ट एमाउन्ट होल्डिङ अन्डर 3 द फर्म स्पेसिफिक पोस्टमेन्ट पेमेन्ट फर फरेन पर्सन टु सब्जेक्ट विथ होल्डिङ अन्डर जस्ट यो फर्म चाहिँ तपाईँहरूको लागि चाहिँ जस्तै तपाईँले चाहिँ मैले अघि नै भने नि तपाईँहरू चाहिँ यदि जस्तै युएस सिटिजनसिप सिटिजन हुनुहुन्न युएसभन्दा बाहिरको पर्सन हुनुहुन्छ भोलिकै चाहिँ तपाईँको चाहिँ पैसा तपाईँले धेरै कमाउनु भयो तपाईँको पैसा कहाँबाट आयो कुन माध्यमबाट आयो भनेर त्यो हिसाबले तपाईँले सो अफ गर्नु पऱ्यो कतै होइन त्यस्तो लिगल केसहरू त्यस्तो है भयो भने त्यो सम्बन्धी नै जो एउटा स्ट्रङ तपाईँको चाहिँ पेपर डकुमेन्ट रहनेछ सो किनभने हामीले चाहिँ अब नेपालमा नेपाल भनेको त युएसभन्दा बाहिर नै पऱ्यो नि त हामी युएसको सिटिजन होइन हामी नेपाली सिटिजन हो म आज युएस सिटिजन भन्दा नि एज थ्रु नेपाली सिटिजन किनभने हामी नेपालमा बसिरहेको छौँ नेपालमा नै यसरी चाहिँ तपाईँको चाहिँ यो डकुमेन्टहरू भयो भने भोलिका दिनमा चाहिँ तपाईँले चाहिँ केही चाहिँ होइन सो अफ गर्नु पऱ्यो अथवा तपाईँको चाहिँ एमाउन्टहरूको त्यो जुन छ नि तपाईँले चाहिँ त्यस्तो इलिगल एक्टिभिटी गर्नुभएको छैन भनेर सो अफको लागि प्रुफको लागि पनि यो डकुमेन्ट चाहिँ स्ट्रङ मानिन्छ जस्तो लाग्यो मलाई है यो चाहिँ मैले यसो हल्का रिसर्च गर्दाखेरि यहाँ चाहिँ साथीहरू आजको यो भिडियोमा यति मात्रै साथीहरू तपाईँलाई पनि आएको छ तपाईँलाई चाहिँ कस्तो लाग्यो यदि पहिलोचोटि यो फर्म चाहिँ तपाईँको हातमा पर्दा तपाईँले खोल्दाखेरि
कृपया भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र साथीलाई यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र यस्तै भिडियो अरु हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला र अर्को पनि यस्तै भिडियोको साथमा भेट्ने बाचाको साथ यस भिडियोबाट म सन्देप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु हस्त नमस्ते जय नेपाल बाबाई हजुरको दिन शुभ रहोस्।